ल साथीहरु आज हामीले लङ क्वेशनको वान सुट गर्छौं। हेर्नुस् त क्लास 12 को इकोनोमिक्स को है। हजुरलाई लङ क्वेशन आउने भनेको क्वेशन नम्बर 20, 21 र 22 मा है। 22 मा हजुरलाई अर पनि दिन्छ, अर एउटा छोड्ने तरिकाले पढाउँछु मैले। हेर्नुस् त 24 मार्क्स हो है, एकदम सजिलो। यो हेर्नुभयो भने साथीहरु टिन्टै यहीबाट पर्छ, लेखेर राख्नु साथीहरु। पर्सिआर कमेन्ट पनि गर्नु लाग्यो सबै पढे थियो भनेर, फेरि झुटो बोलेको हैन। इकोनोमिक्सको 100% फिक्स हुन्छ के, त्यस्तो अरु सब्जेक्टको जस्तो हुन्न। इकोनोमिक्सको 100% या मैले पढानी त्यसबाट टिन्टा पर्छ कि पर्छ कमेन्ट गर्नुला पर्सिआर। त्यतिकै फेरि भ्युजको लागि गर नभन्नु होला। हेर्नुस् त अब सबभन्दा सुरुमा हामी के आज मतलब क्वेशन नम्बर 20 को लागि जाम है। हेर्नुस् त क्वेशन नम्बर 20 को लागि कहाँबाट पर्छ? क्वेशन नम्बर 20 को लागि पर्ने भनेको साथीहरु हजुरको युनिट 3 बाट पनि हाल्न सक्छ, युनिट 4 बाट पनि हाल्न सक्छ है, 8 मार्क्स। अब युनिट 3 बाट हाल्यो भने हजुरलाई यो टेबल वाला ग्राफ गराउन दिन्छ, बुझ्नुहुन्छ नि। युनिट 3 बाट आयो भने टेबल वाला ग्राफ गराउन दिने हो। युनिट 4 बाट हाल्यो भने मोनोपोली वा पर्फेक्ट कम्पिटिसनको त ग्राफै गराउने के, लास्टमा फिगरै गराउने हो जसरी पनि। ल साथीहरु अब युनिट 3 बाट दियो भने हेर्नुस् त हामीलाई यस्तो खाली क्वेशन दिन्छ, यसरी टेबल दिन्छ। पहिला यो टेबल फिलअप गर्ने हो, त्यसपछि हामीले के गराउनु पर्छ? ग्राफ गराउनु पर्छ। हेर्नुस् त के भन्यो? कम्प्लिट द टेबल गरे। यो टेबल भरेको कति मार्क्स पाइन्छ रहेछ? 3 मार्क्स पाइन्छ। त ड्र एसी एन्ड एमसी। हेर्नुस् त यो भनौँ नि, यो एसी र एमसी गराएको कति मार्क्स पाइन्छ? 2 मार्क्स पाइन्छ, 5 मार्क्स। अब बचेको कति हो? 3 मार्क्स बच्यो। वाइ एसी हैज यु शेप। किन एसी सँग यु शेप हुन्छ भनेको के, एसी को किन यु आकार बन्छ भने, ग्राफमा किन एसी को यु आकार बन्छ भनेर सोधेको के। त्यसको फेरि 3 मार्क्स। रिजन लेख्ने, यसमा रिजन लेख्ने, हल्का डिस्क्राइब गरेर लेख्छौँ। सन्द सुरुमा टेबल फिलअप गरौँ। हेर्नुस् त सन्द सुरुमा अब टेबल भरौँ। अब के हुन्छ हजुरले जान्न पर्ने कुरो भनेको टिएफसी भनेको के हो? टोटल फिक्स कस्ट। टोटल फिक्स कस्ट सधैँ के हुन्छ? फिक्स्डै हुन्छ। 100 भयो भने 100, 1200 भयो 1200, जति दिन्छ त्यति जस्ताको त्यस्तै सार दिने, नजुकिन जस्ताको त्यस्तै सार्ने। यो भनेको किन फिक्स्ड हुन्छ नि, यो त यसको मैले न्युमेरिकल पनि सिकाएको छु हजुरलाई, फिक्स्ड हुन्छ। अब हामीले अब जान्न पर्ने कुरा टीसी को फर्मुला के हो भन्नु त? टीसी इज इक्वल टु टीएफसी प्लस टीबीसी। टीएफसी प्लस टीबीसी गर्दा बित्तिकै टीसी 100 प्लस 0 100, 100 प्लस 10 110, 100 प्लस 24 124, 1 प्लस 50 100 प्लस 50 150, 100 प्लस 70 170, 100 प्लस 150 250, 100 प्लस 200 300, 100 प्लस 200 300। उस्तै छ है साथीहरु। 100 प्लस 250 350। अब हामीलाई के निकाल्न छ? अब हामीलाई निकाल्न छ एसी र एमसी निकाल्न छ। अब एसी र एमसी कसरी निकालिन्छ भन्नुस् त? एसी भनेको एभरेज गर्ने हो। एभरेज भनेको टीसी डिवाइडेड बाइ आउटपुट भनेको क्यू है। क्यू गर्दा बित्तिकै के आउँछ? एसी आउँछ। अब एमसी फेरि टीसी लाई डेरिभेटिभ्स गरेपछि के आउँछ? एमसी आउँछ है। अब त एउटा कुरा बिगार्ने भनेको हजुरले बिगार्ने भनेको यो जिरोमा के, जिरो क्वान्टिटीमा एसी र एमसी केही जाउँदैन, ड्यास गर्ने। जिरो पनि लेख्नु, धेरै जस्ताले गर्न झुक्केर जिरो लेख्नुहुन्छ, त्यहाँ सुरुमै बिग्रिन्छ। जिरो भनेको त केही न केही भ्यालु हुनु भनेको, ड्यास भनेको हुँदै नहुनु के, इन्फिनिटी भन्छ नि, थाहा छ नहुनु हो के, त्यो नझुकिने यसमा। हेर्नुस् त 110 डिवाइडेड बाइ 1 गर्दा कति हुने भयो? 110 जाउने भयो। अब 124 डिवाइड 2 12 गर्दाखेरि 2, यता गर्दाखेरि 2। अब 150 डिवाइडेड 3 गर्दा कति हुन्छ भन्नुस् त? 150 डिवाइडेड 3 50 हुन्छ है साथीहरु, 50। 170 डिवाइडेड बाइ 4 गर्दा कति हुन्छ? क्याल्कुलेट गरमै रोक्नु, 42.5 हुँदो रहेछ है साथीहरु। त्यसपछि 250 डिवाइडेड बाइ 5 गर्दा कति हुन्छ? 50 जा हुन्छ है। 300 डिवाइडेड 6 गर्दा कति हुन्छ? यसमा पनि 50 जा हुन्छ। त्यसपछि फेरि 300 डिवाइडेड 7 गर्दा कति हुन्छ? 42.85 हुन्छ है। पछाडीको पोइन्ट पछाडीका दुईटा मात्र लेख्नुस् के। 350 डिवाइडेड बाइ 8 43.75 हुन्छ है साथीहरु यसमा। अब हामीले एमसी निकाल्ने। एमसी भनेको के गर्ने? उल्टे गर्दै आउने, टीसीमा के गर्ने? घटाउँदै घटाउँदै आउने के। यसमा हेर्नु सुरुमा त ड्यास भयो, 110 माइनस 100 गर्दा कति हुन्छ साथीहरु? 10 मात्र हुन्छ। 124 माइनस 110 गर्दाखेरि 14। अब 150 डिवाइड 26 124 26 हुन्छ है। त्यसपछि उल्टे घटाउँदै आउनुस् के, 20 हुन्छ। हेर्नुस् त अब यहाँबाट कति भयो? यहाँबाट साथीहरु अब
अब 80 250 माइनस 170 गर्दाखेरि 80 हुन्छ है साथीहरु। त्यसपछि 300 माइनस 250 50 300 300 0 हुन्छ। त्यसपछि 50 यो त टेबल परेको त हामीले 3 मार्क्स पाइयो। अब फिगर गराउन पर्यो। फिगर भने हामीलाई एसी र एमसी मात्र गराइ पुग्छ। यसको लागि अब झुकिन पर्ने को हजुरले एसी र एमसी मा सन द म्याक्सिमम कति छ त्यो खोज्नुस्। सन द म्याक्सिमम भनेको 110 हो। अब यसको आधारमा के गराउनु पर्यो हामीले साथीहरु टेबल गराउनु फिगर गराउनु पर्यो ग्राफ गराउनु पर्यो। साथीहरु हामीले ग्राफ गरायो है। ग्राफमा के गर्न पर्यो यतातिर आउटपुट लेख्नुहुन्छ क्यू यतातिर एमसी र एसी गर्नुस्। हेर्नुस् त कतिको डिफरेन्समा गराउनु पर्यो हामीले हामीलाई चाहिएको भनेको त 110 हो। 20 40 60 80 100 100 यो इक्वल हुन पर्छ यो इक्वल हुन पर्छ हजुर नजुकिनला। यता पनि हेर्नुस् इक्वल 1 2 3 4 5 6 7 8। अब मैले यसरी लाइन पनि तान्दै कि सीधा यो सीधा लाइन नताने पनि हुन्छ तर हामीलाई के सजिलो गराउनको लागि बुझ्नुहुन्छ नि हजुरलाई गाह्रो हुन्छ नि सजिलो लगाउनलाई यसरी चिन्नलाई सजिलो हुन्छ यसो गराउने बित्तिकै बुझ्नुहुन्छ नि। अब के गर्न पर्यो यता एक्स एक्सिस भयो यता वाई एक्सिस भयो। अब हामीले सन्द सुरुमा हेर्नुस् एसी गराउनु पर्यो। एसी कतिबाट स्टार्ट छ यो भनेको सन्द 0 मा त छैन है 0 मा भ्यालु छैन नजुकिनु 0 छैन 1 बाट स्टार्ट छ 1 मा 110 के गर्नुहुन्छ 1 मा 110 हेर्नुस् 100 बीचमा भनेको 100 यहाँबाट सुरु भयो। 2 मा कति छ हेर्नुस् 2 मा 62 62 यहाँ 60 पर्यो भने 62 यहाँ भयो। त्यसपछि 3 मा कति छ 50 50 50 हेर्नुस् सिधा 3 मा 50 3 मा 50 यो भयो। 4 मा 42 4 मा 42 यहाँ भयो। 5 मा कति छ 50 50 छ है साथीहरु। 5 र 6 मा 50 50 छ 50 50। त्यसपछि 42 43 हेर्नुस् त 42 त्यसपछि हल्का माथि गयो 43 यहाँ सिम भयो। अब यसलाई के लेखिदिनुहुन्छ एसी भनेर लेख्नु। हेर्नुस् त के सोधे हाम्रो रिजनमा सोधे थियो वाइ एसी हैज यु शेप। हेर्नुस् त एसी किन यु शेप भयो हेर्नुस् त यहाँ त यु भछ नि ट्याक्कै प्योर यु त हुन्न हल्का अब आकार त लिएको छ नि हल्का माथि गयो भने अझै माथि बढाउने भने यो के हुन्छ यु हुन्छ। अब हामीले के गर्न पर्यो एमसी एमसी कतिबाट स्टार्ट छ हेर्नुस् त 10 बाट 10 को 10 भयो 14 त्यसपछि 26 त्यहाँबाट 20 यो भनेको तल माथि छ है यस्तो दायाँ बायाँ छ के मुटुको हार्टबिट हुन्छ नि त्यस्तै भएको छ। त्यसपछि 80 80 गराउन पर्यो यहाँ जानु पर्यो 80 भयो। त्यसपछि 50 50 फेरि घटेको छ यहाँ चाहिँ 50 भयो। त्यहाँ हेर्नुस् कति भयो 0 भएको छ 0 50 यहाँ 0 भयो। त्यसपछि कति पुग्यो साथीहरु 0 पछि साथीहरु यहाँ 50 पुगेर चाहिँ यहाँ 100 पुगेछ हाम्रो यहाँ छिम मात्र सक्यो इन्ड अफ हाम्रो कहाँ छिम भयो यहाँ छिम इन्ड भयो है। यत्रो यहाँ माथि गयो भने चाहिँ हामीले झुकेर 100 मा लगिएछ के यहाँ छिम 50 हुँदै रहेछ यहाँ छिम मात्र आयो के बुझ्नुहुन्छ नि 8 मा हुँदा यहाँ छिम मात्र जान्छ यतातिर जान्छ यहाँ छिम छैन पर्यो नि हाम्रो यसलाई के भन्न पर्यो यो भनेको हाम्रो एमसी भयो। अब बुझ्नुहुन्छ नि यस्तै आउने यो प्याटर्न यही प्याटर्न आउने हजुरलाई। अब रिजन पनि दिन पर्यो रिजनमा के गर्नुहुन्छ हामीले एक्सप्लेन गर्न पर्दैन यसलाई फेरि झुकिन पर्दैन एक्सप्लेन गर्न पर्दैन रिजन दिन के गर्नुहुन्छ इन द अबोव ग्राफ एक्स एक्सिस shows the level of output and y axis shows the AC and MC। y axis ले के छ AC र MC। अब किन यु शेप हुन्छ भन्दाखेरि सन्द सुरुमा यिनीहरु के हुन्छ भन्दा म्याक्सिमम पोइन्टमा हुन्छन् के म्याक्सिमम पोइन्टमा हुन्छन्। त्यसपछि हेर्नुस् त यो म्याक्सिमम पोइन्टमा छ नि म्याक्सिमम पोइन्टमा नि म्याक्सिमम पोइन्टमा त्यसपछि के हुन्छन् डिक्रिज हुन्छन् बिस्तारै डिक्रिज हुँदै जान्छ डिक्रिज हुन्छ तर बीचमा स्टेबल हुन्छ त्यहाँबाट फेरि इन्क्रिज हुने भएर सन्द सुरुमा म्याक्सिमम पोइन्टमा हुन्छ त्यहाँबाट डिक्रिज हुन्छ डिक्रिज भएर के हुन्छ स्टेबल हुन्छन् स्टेबल हुन्छ त्यहाँबाट के हुन्छ इन्क्रिज हुने भएर यु शेप हुने हो। यही रिजन लेखिदिनुहुन्छ बुझ्नुहुन्छ मिलाएर यही लेख्नुहुन्छ नेपालीले पनि लेख्नुहुन्छ इङ्ग्लिसमा पनि लेख्नुहुन्छ बुझ्नु त्यस्तो बुझे मात्र पुग्छ के हामीले त्यस्तो गाह्रो छैन। नेक्स्ट हेर्छौँ है अब त यो 20 को लागि अब फिगर नसोधेर अब युनिट 4 बाट सोध्यो भने दुईटा छ नि हाम्रो हेर्नुस् त हाउ इक्विलिब्रियम प्राइस एन्ड आउटपुट आर डिटरमाइन इन द सर्ट रन बाई अ फर्म युजिङ एमआर एन्ड एमसी अप्रोच अन्डर पर्फेक्ट कम्पिटिसन मार्केट। पूर्ण प्रतिस्पर्धात्मक बजारमा सीमान्त आय र सीमान्त लागत विधिद्वारा अल्पकालीन फर्मको सन्तुलन मूल्य तथा कसरी निर्धारण हुन्छ व्याख्या गर भन्नुस्। अब यस्तो भन्नु भने के हुन्छ सन्द सुरुमा त इन्ट्रोडक्सन दिन पर्यो है सन्द सुरुमा टपिक लेख्नु पर्फेक्ट मार्केट भनेको के हो हेर्नुस् त अ पर्फेक्ट कम्पिटिसन मार्केट इज अ टाइप अफ मार्केट इन विच नम्बर अफ बायर एन्ड सेलर फर सेम प्रोडक्ट के छ पूर्ण प्रतिस्पर्धात्मक एक त्यस्तो बजार संरचना हो जहाँ धेरै संख्यामा क्रेता र विक्रेताहरूले समान मूल्यमा समरूपी वस्तुको खरिद बिक्री गर्छन्। सुरुमा त यो लेख्न पर्यो त्यसपछि हामीले फिचर पनि लेख्न पर्छ है फिचर कन्डिसन बल्ल फिगर गराउने के धेरै साथीले भन्छ फ्याट्टै चित्र गराइदिनुहुन्छ त्यहाँ थोरै मार्क्स आउँछ बल्ल फिचर लेख्ने फिचर भनेर नम्बर अफ बायर
नम्बर अफ सेयर पोइन्टमा लेख्ने यस्तो यसको डिस्क्राइब गर्न पर्दैन फेरि झुक्किन पर्ने फिचरको पनि डिस्क्राइब गर्न पर्दैन यो पर्दैन के अहिले फिगर हो डिस्क्राइब गर्ने नहात्तिनु नम्बर अफ सेलर होमोजिनियस प्रोडक्ट त्यहाँबाट फ्री इन्ट्रेस्ट उद्योग प्रवेशमा खुला फिचर लेख्नु भयो 4वटा लेख्ने 4वटादेखि 5वटा थप्न मन लाग्यो नि एउटा थप्न हुन्छ त्यहाँबाट कन्डिसन पनि लेख्नु पर्छ धेरै साथले कन्डिसन लेख्नु मेन कुरा कन्डिसन चाहियो नि हेर्नुहोस् त कन्डिसन भनेर एमआर इजिकल टु एमसी हुनपर्छ सीमान्त आय बराबर सीमान्त लागत हुनु त्यहाँ अर्को भन्ने कन्डिसन एमसी क्रस एमआर बाई बिलो के भन्यो एमआरलाई एमसीले तलबाट काट्छ गरे अब यसपछि बल्ल फिगर गराउने हो कि अब फिगर हेर्नुहोस् अब कसरी गर्ने हो त्यसपछि यस्तै गरी फिगर गर्नुहोस् हेर्नुहोस् त यो भनेको फर्म हो उद्योग हो यो भनेको प्रॉफिट यो भनेको नर्मल नाइदर प्रॉफिट नाइदर लस यो भनेको लस 4वटा भन्छ है यसमा पुरोमा पर्फेक्ट मार्केटमा यो भनेको फर्म हो के गर्नुहुन्छ हेर्नुहोस् त सन्दर्भमा 4वटा याल गराउनुहोस् के याल गराउनु त सक्नुहुन्छ त्यहाँबाट के गर्नुहोस् ट्याक्क बीचदेखि यहाँसम्म अन्डरलाइन गर्नुहोस् ट्याक्क बीचमा बीच पोइन्टमा यस्तो गराइदिनुहोस् होइन अब पहिलोमा के गर्नुहुन्छ इन्टु लगाइदिनु इन्टु त्यहाँबाट यता एसएस डिडी यो भनेको एक्स एक्सिस वाइ एक्सिस एक्स एक्सिस वाइ एक्सिस एक्स एक्सिस वाइ एक्सिस एक्स वाइ गरार गर्नुहुन्छ होइन त्यहाँबाट प्राइज लेखिदिनु बीचमा प्राइज त्यहाँबाट यसमा के गर्नुहोस् क्यू मैले त्यहाँ फरक देखेँ तर क्यू गराइदिनु एउटै यो म्याटर भएन त्यहाँबाट के गर्नुहोस् यहाँ चाहिँ इन्टु लगाइदिनुहोस् यो सप्लाई यो डिमान्ड भइहाल्यो सकियो मतलब भएन हामीलाई यसको इम्पोर्टेन्स छैन यिनीहरू 3टा मात्र इम्पोर्टेन्स भएको यहाँ चाहिँ झुक्किनुहुन्छ के गराउने कति अप्ठ्यारो भन्नुहुन्छ अप्ठ्यारो छँदै छैन के ट्याक्क सर्र गराउनु भयो नि यो 3टैमा यसलाई के गर्नुहुन्छ यसलाई तल पारेर फर्काइदिनुहुन्छ यसमा केही गर्नुहुन्न यसलाई फेरि माथि फर्काइदिनुहुन्छ डिब्बा गराइदिन्छ के टेबलकै भयो नि अब के गर्नुहुन्छ यो ड्र गरिदिनुहुन्छ यी माथि अब के गर्ने यो इन्टु कसरी लगाउने भन्नुलाई ट्याक्क यता एउटा तलबाट एउटा यसलाई काटेर गराइदिनुहोस् एउटा यहाँबाट गयो यसलाई काटेर सेमै भइहाल्यो अब नाम पनि लेखिदिनुहोस् एसएमसी एसएससी भइहाल्यो एसएससी गर्दै पनि भयो एसी मात्र गरे पनि भयो म्याटर भएन अब यहाँ चाहिँ हेर्नु यहाँ ट्रिक लगाउनु प्रोफिटमा के लेख्दिनु जिएआइएन गेन भनेर लेख्नु प्रोफिटलाई जिएआइएन गेन यहाँ चाहिँ अब तपाईँले ई गराए पनि भयो इक्विलिब्रियम बी गराए पनि केही भएन म्याटर भएन तर यहाँ चाहिँ फेरि पिएआइएन पेन गरिदिनु पेन भनेको घाटा झन् राम्रो हुन्छ कि एट्र्याक्टिभ गर्न लाग्यो है इन्ट्रेस्टिङ कुरा सिकाएको हजुरलाई अब के गर्नुहुन्छ यिनीहरूको फेरि एक्सप्लेन गर्नुपर्छ हेर्नुहोस् त एक्सप्लेन कसरी गर्नुहुन्छ हामीले फेरि यो फर्मको एक्सप्लेन गर्न पर्दैन बुझ्नुहुन्छ नि फर्मको एक्सप्लेन गर्न परेन तर प्रोफिट यो भनेको प्रोफिट है यो प्रोफिट नर्मल त्यसपछि लस प्रोफिटमा के गर्नुहुन्छ भने माथिको चित्रमा एक्स एक्सिस वाइ एक्सिस तो लेखे पनि भयो तपाईँले मलाई ठिक छैन मैले यो डाइरेक्टवाला प्याटर्न गर्छु भन्न पनि पाउनुहुन्छ है तर बढाएर एक्सप्लेन गर्न पनि पाउनुहुन्छ डाइरेक्टवाला सन द बेस्ट प्याटर्न सिकाइदिएको हजुरलाई हेर्नुहोस् त एक्सप्लेन भन्दा बेस्ट हो कि यहाँ छोटो मिठो लेखेको छु तर एकदम राम्रो छ यसमा कसरी भन्नु होला हेर्नुहोस् त अब नर्मल प्रोफिट भनेको एकदम नाफा यसमा के हुन्छ हेर्नुहोस् त रेभिन्यू धेरै कस्ट कम हुँदा बित्तिकै प्रोफिट देखायो प्रोफिटको फर्मुला हेर्नुहोस् त जिएएम हो ग्यामो भनेको कसरी भन्नु होला नि जिएएमओ ग्यामो माइनस नामो भनेको कस्तो हेर्नुहोस् त एनआइएम हो नामो यो गर्दा बित्तिकै प्रोफिट आयो यहाँ चाहिँ गेन भयो प्रोफिट भयो अब हेर्नुहोस् त प्रोफिटमा मात्र यो भनेको प्रोफिट यो भनेको अब नर्मल एकदम धेरै यो भनेको नर्मल है सेकेन्ड कन्डिसन यसमा रेभिन्यू र कस्ट के हुन्छ बराबर हुन्छ प्रोफिट इजिकल टु पिबिओके गर्दा नर्मल माथिकै भइहाल्यो अब हामी लसको पनि चेक गर्छौँ है लसको कस्ट बढी हुन्छ लस्टमा तर पिएटिओ पाटो माइनस नाटो गरेपछि हेर्नुहोस् त के आयो पेन आयो है पेन भनेको घाटा हामीले सिकाएको थियौँ त फर्मुला सिकाएको थियो नि हजुरले फेरि माथिको चित्रमा एक्स एक्सिसमा यो छ वाइ एक्सिसमा यो छ भनेर एक्सप्लेन गर्न पनि पाउनुहुन्छ तर यो गर्न पनि मिल्छ त्यो हजुरले गरेको अझै बेस्ट हुन्छ है बुझ्नुहुन्छ नि अब हामीले के हेर्छौँ मोनोपोली मार्केटको हेर्छौँ है मोनोपोली हेर्नुहोस् हाउ आर प्राइस एन्ड आउटपुट डिटरमाइन इन द सर्ट रन युजिङ के भन्नु मोनोपोली मार्केट भन्नु हेर्नुहोस् त एकाधिकार बजारमा सीमान्त आएर कसरी सन्तुलन हुन्छ भनेको यो 3टाबाट एउटा पर्ने है 20 यो क्वेसन 20मा 100% हो फेरि नझुक्किनु होला फेरि हावा त्यत्तिकै नभनेर पढ्नु तपाईँले यही 3टाबाट पर्छ जसरी पनि हेर्नुहोस् सन्द सुरुमा त टपिक लेख्न पर्यो त्यसपछि इन्ट्रोडक्सन दिनुहुन्छ मोनोपोली मार्केट भने के वाट इज मोनोपोली मार्केट दिनुहुन्छ यही ज एकाधिकार बजार भने के हो दिनुहुन्छ त्यसपछि के लेख्ने हो फिचर लेख्न पर्छ फिचर लेख्न सिकाएको न हजुरलाई 4वटा फिचर लेख्ने हेर्नुहोस् त सिंगल सेलर लार्जर बायर बेरियर टु इन्टर नो कम्पिटिसन यो भयो अब के गर्नुहुन्छ कन्डिसन भनेको ट्याक्कै डिटु केसँग प्रॉफिट मार्केटसँग सेम हेर्नुहोस् त ल कन्डिसन भनेको सेम
यो र यो बराबर एमसी क्रस बाई एमआर बाई बिलो। अब के गर्नु, फिगर मात्र गराउने हो कि हामीले। अब फिगर हेर्नुहोस् त कसरी गर्ने हो साथीहरू, हेर्नुहोस् अब फिगर गराएर एक्सप्लेन गर्ने। फिगर पनि ट्याक्कै मार्केट पर्फेक्ट मार्केटसँग सेम। के फरक छ भन्नु होला, के फरक छ भन्दा यो हल्का यो स्लाइड छ नि, यो स्लान्ट ए मात्र फरक। कसरी भन्नु होला, सेम माथिको चाहिँ अघि हामीले तिनटा याल उसमा यसमा फेरि फर्म गराउन पर्दैन, तिनटा याल गराउनुहोस् ट्याक्कै यहाँदेखि यहाँदेखि यहाँदेखि। पहिलोमा के गर्नुहुन्छ, तल झारेर डिब्बा गराउनुहुन्छ, दोस्रोमा केही नगर्ने, तेस्रोमा माथि फर्काइदिने। अब यहाँ चाहिँ हामीले थप्न पर्ने भनेको यो त पहिल्यै गराइएको थियो उसैमा, यो त राइट त यो हामीले गरेर यहाँ चाहिँ स्लान्ट मात्र थप्न पर्यो। एउटालाई यसमा छुवाएर जानुहुन्छ, एउटालाई बिचमा पोइन्टमा, एउटा यहाँ छिम एउटालाई पोइन्टमा, एउटालाई यहाँ छिम। यो त माथिको छाउने हो कि भन्नु होला, होइन यो हाम्रो त मेन त यो हो नि यसमा, त्यहाँदेखि यहाँ छिम छाइदिने। नाम राखिदिनुहोस् एमसी एससी एआर एमआर, एमसी एससी एआर एमआर, एमसी एससी एमआर एआर। यो भइहाल्यो। यो भनेको अबनर्मल प्रॉफिट, एकदम प्रॉफिट। यो भनेको प्रॉफिट, यो भनेको लस। तर एक्सप्लेन गर्न अगाडि सिकाइसक्यो, ट्याक्कै डिड टु सेम गेन भइहाल्यो। ट्रिक लगाएर पढ्नु है, सेम अग्न पुरा प्रतिशतमा भएको छ नि, सेम यही, केही फरक छैन यसमा। अब हामीले क्वेसन नम्बर 21 हेर्छौँ है साथीहरू। अब क्वेसन नम्बर 20 मा आउने भनेको कि युनिट 7 बाट आउँछ कि युनिट 8 बाट आउँछ है, 8 मार्क्सको। सन्द सुरुमा के हेरौँ भन्दा हेर्छ, वाइ गभर्मेन्ट ब्रोइङ इज इम्पोर्टेन्ट फर नेपालीज इकोनोमी हेर्छ। नेपालको अर्थतन्त्रका लागि सरकारी ऋण किन महत्त्वपूर्ण छ, कारण लेख्नुहोस् गरे भनेको। अब हामीले कसरी लेख्छौँ हेर्नुहोस् त, सुरुमा टपिक लेख्नुहुन्छ यी गभर्मेन्ट ब्रोइङ भनेर, यी सरकारी ऋण। त्यसपछि अब के हो त भनेर हेर्नुहोस् त, गभर्मेन्ट ब्रोइङ भने पनि भयो, लोन इज टेकन बाई गभर्मेन्ट फ्रम विदिन कन्ट्री अर आउटसाइड द कन्ट्री इज कल्ड गभर्मेन्ट ब्रोइङ। हेर्नुहोस् के छ, देशको सरकारले देशभित्र वा विदेशबाट लिएको ऋणलाई सार्वजनिक ऋण भनिन्छ। अब इम्पोर्टेन्स हेर्छौँ, इम्पोर्टेन्स। अब इम्पोर्टेन्स के छ त, हामीले इम्पोर्टेन्स कुरा गर्न पर्यो नि। गभर्मेन्ट ब्रोइङको इम्पोर्टेन्सलाई हजुरलाई दुई लाइन एक्सप्लेन गर्नु चाहिँ मैले हजुरलाई मेन एन्सर सिकाउँछु। एक्सप्लेन गर्न आफ्नै भाषामा जसरी गरे पनि हुन्छ, म्याटर हुँदैन। हेर्नुहोस् त, प्रोटेक्सन टु इन्फेन्ट इन्डस्ट्री, शिशु उद्योगको संरक्षण गरे के, बुझ्नुहुन्छ नि, शिशु उद्योगको संरक्षण। अर्को भनेको रिड्युसिङ इनइक्वालिटी, असमानता हटाउन के, डिस्क्रिमिनेसन हटाउन, धनी गरिबमा डिस्क्रिमिनेसन हटाउन। अर्को भनेको हेर्नुहोस् त, इकोनोमिक स्टेबिलिटी, आर्थिक स्थिरता, धनी र गरिब बीच बराबरता ल्याउन के। अर्को भनेको क्यापिटल फर्मेसन, पुँजी निर्माण, पैसा जम्मा हुन्छ हामीले काम गर्न थालेपछि। अर्को भनेको रिडक्सन अफ कन्ज्युसन, उपभोग गर्ने बानी कम हुन्छ, हामीले सधैँ जम्मै विदेशबाट मात्र किनेर खाएर भएर नेपालको पनि त खानु पर्ने। अर्को हेर्नुहोस् त, पोभर्टी एलिभेसन, गरिबी निवारण हुन्छ के। अर्को भनेको इन्क्रिज पिसिआई भनेको पर क्यापिटा इन्कम इन्क्रिज हुन्छ। अर्को भनेको इन्क्रिज जिडिपी, सेम दुईटा उस्तै छन्। राष्ट्रिय ग्रोस डेभलपमेन्ट, यो देशको राष्ट्रिय आय बढ्छ साथीहरू, जिडिपी भनेको। इम्पोर्टेन्स भनेको यही है, यति लेख्नुहुन्छ। त्यहाँ छोटो छोटो दुई लाइन एक्सप्लेन गर्नु, फेरि एक्सप्लेन गर्न पर्छ। अब हामीले नेक्स्ट हेर्छौँ भने हेर्छ, वाइ पब्लिक फाइनेन्स इज कन्सिडर इम्पोर्टेन्ट इन एन इकोनोमी। एउटा अर्थतन्त्रमा सार्वजनिक वित्त किन महत्त्वपूर्ण छ भने सेम हो माथिको चाहिँ। हेर्नुहोस् त, वाट इज पब्लिक फाइनेन्स लेख्नुहुन्छ यसको लागि पनि। पब्लिक फाइनेन्स इज एन इन्भेस्टमेन्ट इन्टु द नेचर एन्ड प्रिन्सिपल अफ द स्टेट रेभिन्यू एन्ड एक्सपेन्स। हेर्नु त, सार्वजनिक वित्त भनेको राज्यको राजस्व र खर्चको प्रवृत्ति र सिद्धान्तहरूको अनुसन्धान हो। अब के गर्नु छ, इम्पोर्टेन्ट ट्याक्कै डिड टु सेम। इम्पोर्टेन्स भन्नु साथीहरू, पब्लिक ब्रोइङको इम्पोर्टेन्स भन्नु सेम के, बुझ्नुहुन्छ नि, सेम हो यो दुइटैको, एउटै हो, नजुकिनलाई। फरक पढ्न पनि पर्ने क्या। त्यसको पनि काम के हो, प्रोटेक्सन गर्ने, यसको पनि प्रोटेक्सन अफ इन्फेन्ट, सेम त्यही भइहाल्यो। हेर्नुहोस्, फरक पढेर किन झेउ गर्नुहुन्छ तपाईँले, यहीँ जस्ट सेम भइहाल्यो, डिड टु भयो। अब दुई लाइन एक्सप्लेन गर्नुहुन्छ। अब नेक्स्ट हेर्छौँ, क्लासिफाइड द गभर्मेन्ट एक्सपेन्डिचर इन एक्सप्लेन, सार्वजनिक वा सरकारी खर्चलाई वर्गीकरण गर्नुहोस् गरे के। ल, सुरुमा टपिक लेख्नुहुन्छ है, गभर्मेन्ट एक्सपेन्डिचर, द एक्सपेन्डिचर विच इनेन्स द पब्लिक इकोनोमिक एन्ड सोसल वेलफेयर बाई गभर्मेन्ट इज कल्ड गभर्मेन्ट एक्सपेन्डिचर। जनताहरूको आर्थिक र सामाजिक कल्याण अभिवृद्धिका निम्ति राज्यद्वारा गरिएको खर्चलाई सार्वजनिक खर्च भनिन्छ। अब यसलाई हेर्नुहोस् त, क्लासिफाइड गरौँ है। क्लासिफाइड गर्दाखेरि 3 टाइपमा क्लासिफाइड हुन्छ। एउटा भनेको रिकरेन्ट एक्सपेन्डिचर, एउटा भनेको क्यापिटल एक्सपेन्डिचर,
एउटा भनेको साथीहरु फाइनान्शियल एक्सपेन्डिचर हुन्छ है। अब हामीले छुट्टा छुट्टै गरौँ हेर्नुस् त। रिकरेन्ट एक्सपेन्डिचर भनेको कस्तो भन्दाखेरि डेली एक्सपेन्सेसको लागि मात्र छुट्टाएको, सरकारले डेली एक्सपेन्सेसको लागि छुट्टाएको खर्चलाई के भन्छ, रिकरेन्ट भनेको चालु खर्च, बुझ्नुहुन्छ नि। डेली के, अब डेली के चाहिन्छ, अब कपी चाहिन सक्छ सरकारलाई हैन, पेन चाहिन्छ, त्यहाँबाट गाडी भाडा, तिनीहरूलाई के भन्नु पर्यो, रिकरेन्ट एक्सपेन्डिचर। हजुरले पढ्नुस् है यहाँको भित्रको हेर्नुस् त। एक्जाम्पलमा सेलेरी, इन्ट्रेस्ट, डोनेसन, यिनीहरू भनेको डेली एक्टिभिटिजको लागि हुन्छ के, डेली, बुझ्नुहुन्छ नि। अब क्यापिटल एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर भनेको कस्तो भन्दा अब सरकारी कामको लागि के चाहिन्छ, अब गाडी चाहिन्छ नि, अब गाडी किन्न पर्यो, गाडी किन्न भने क्यापिटल किन्न पर्यो नि, गाडी किन्न पर्यो, अब कतै लगानी गर्न पर्यो, त्यस्तोको लागि छुट्टाएकोलाई के भन्छ, क्यापिटल एक्सपेन्डिचर। अब एक्जाम्पल पनि हेर्नुस् यसको। एक्सपेन्डिचरमा प्लान्ट भनेको हामीले अब एकाउन्टमा पढेको नि, प्लान्ट, ल्यान्ड, फर्निचर, फिक्स कस्ट के, फिक्स एसेट भनेर बुझ्नुस्। फिक्स एसेट के छुट्टाएको उसलाई एक्सपेन्डिचर के भन्छ, क्यापिटल। अर्को भनेको फाइनान्शियल एक्सपेन्डिचर, सरकारले के गर्छ, अरूबाट ऋण पनि त लिन्छ नि, ऋण तिर्नको लागि छुट्टाएकोलाई के भन्छ, फाइनान्शियल एक्सपेन्डिचर। सरकारले आफ्नो ऋण तिर्न छुट्टाएको एक्सपेन्डिचरलाई के भन्छ, फाइनान्शियल एक्सपेन्डिचर भन्छ। हेर्नुस् त, ल यहीँबाट पनि सक्नुहुन्छ। ल हामी नेक्स्ट हेरौँ है। अब को लागि साथै हामीले युनिट 7 को त सक्यो। अब एडबाट पनि आइदिन सक्छ के, एडबाट एकदम इम्पोर्टेन्ट फ्रिक्वेन्टली सोधेको यहाँ हेर्नुस् त। मेजर अफ रिड्युस ट्रेड डेफिसिट इन नेपाल, नेपालमा व्यापार घाटा कम गर्ने उपायहरू पनि भन्न सक्छ। यही क्वेसनलाई अर्को के भनिदिन सक्छ, प्रब्लम अफ नेप्लिज फरेन ट्रेड, नेपालमा वैदेशिक व्यापारका समस्याहरू एउटै है, एउटै हो दुईटै। यहाँ व्यापार घाटा गर्ने उपाय भने पनि एउटै हो, यो फरेन ट्रेडको प्रब्लम भनेको पनि एउटै हो कि, यसलाई हल्का चेन्ज ट्विस्ट मात्र गरिदिनु, दुईटै क्वेसन एउटै हो नि, बुझ्नुहुन्छ नि। अब हेरौँ है एन्सर कसरी लेख्ने। अन्त सुरुमा तपाईँले इन्टरनेसनल ट्रेड भनेको के हो लेख्नुहुन्छ, वाट इज इन्टरनेसनल ट्रेड भनेर लेख्नु पर्छ। हेर्नुहोस् त, द पर्चेज अफ गुड्स एन्ड सर्भिस बाई द सिटिजन अफ वान कन्ट्री फ्रम द सिटिजन अफ अनदर कन्ट्री इज कल्ड इन्टरनेसनल ट्रेड। एउटा देशका नागरिकले अर्को देशको नागरिकसँग गर्ने वस्तु वा सेवाको खरिदलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। अब हामीले अन्तर्राष्ट्रिय व्यापारमा व्यापार घाटा कम गर्ने उपायहरू के हो त, त्यसको बारेमा हेर्छौँ। हेर्नुहोस् त, मेजर अफ रिड्युस ट्रेड डिफिसिएन्ट। अब मेजर अफ ट्रेड डिफिसिएन्ट भने पनि भयो साथीहरु, कम गर्ने उपाय भने पनि भयो। अब प्रब्लम अफ फरेन ट्रेड भने पनि भयो। अब प्रब्लम अफ फरेन ट्रेडमा के गर्नुहुन्छ, एक्सिस टु ट्रेड सेम हो कि, डिट टु कपी, झुकिन पर्न, क्वेसन फरक हुन सक्छ, एन्सर एउटै हो, नझुकिन। हेर्नुहोस् त कसरी कम गर्न सकिन्छ गरे व्यापार घाटा। हेर्नुहोस् त, एक्सिस टु ट्रान्जिट फ्यासिलिटी, पारावान सुविधाको पहुँच गर्ने के, समुद्री बाटोको सुविधा गराउने गरे नेपालमा पनि। अब हामीले पनि त हाम्रो नदीहरूमा प्रयोग गर्न सक्नु पर्यो नि त, हामीले पनि नदीहरूबाट के ल्याउन सक्नु, हामीले इन्डियाबाट पेट्रोल ल्याउन सक्ने भए सस्तो पर्छ कि नदीको माध्यमबाट, तर हाम्रो छैन। हामीले त के गर्नुपर्छ, गाडीबाट ल्याउन पर्छ, तिनीहरू आज पेट्रोल लाग्छ, त्यही भएर महँगो पर्छ नेपालमा। अर्को हेर्नुहोस् त, डाइभर्सिटी इन एक्सपोर्ट, निर्यात व्यापारमा वृद्धिकरण गर्न पर्यो। हामीले पनि अझ नेक्स्ट अझै सामान पनि बेच्न, हामीले अब छुर्पी मात्र बेचेर भएन के, हामीले घिउ पनि बेच्न सक्छौँ, नौनी पनि बेच्न सक्नु पर्यो, दही पनि बेच्न, सबै कुरा बेच्न सक्नु, हाम्रो पनि हाम्रा हर्रो बर्रो हैन जे छन् बेच्न सक्नु पर्यो, अझै बढाउनु पर्यो, बल्ल व्यापार घाटा कम हुन्छ। अर्को हेर्नुहोस् त, डेभलप अफ इन्डस्ट्रियल सेक्टर, औद्योगिक क्षेत्रको विकास। अब हाम्रो सिमेन्ट मात्र उत्पादन गरेर भएन, हामीले यसैमा चिनी पनि उत्पादन गर्न सक्नु पर्यो, हामीले अरू फलाम पनि यही गराउन सक्नु पर्यो, सबै यही गर्न सक्नु, इन्डस्ट्रियल फ्याक्ट्री भनेपछि हैन र। अर्को हेर्नुहोस्, डेभलपमेन्ट अफ टेक्नोलोजी, प्रविधिमा अझै पनि हलोले जोतेर कृषि गर्न भएन क्या, हामीले भने के गर्नु पर्यो, अब हैन हलोले हैन ट्र्याक्टरले होइन, ट्र्याक्टर भन्दा नि एडभान्स अझै अरू नयाँ टेक्नोलोजी, 5 मिनेटमा काम भओस् न, बल्ल पो छिटो हुन्छ। अर्को भनेको एडभर्टिजमेन्ट, अब नेपालमा पनि यस्ता यस्ता चिज छन्, किन्नुस्, एकदम राम्रो गुणस्तरीय हिमालय जडीबुटीले बनेको भन्न पो सक्नु पर्यो। ए थपक्क घाममा सुकाएर राखेर त कसले किन्छ र, हामीले पनि एडभर्टिजमेन्ट गर्न सक्ने। अर्को भनेको इन्भेस्टमेन्ट, यत्रा माउन्ट एभरेस्ट छ, वर्ल्डको 8वटा टपेस्ट माउन्टेन नेपालमा पर्छ, हामीले इन्भेस्टमेन्ट नै गर्न सक्दैनौँ। इन्भेस्टमेन्ट गरौँ, राम्रो राम्रो बेस क्याम्प गरौँ, होटेल खोलौँ, बल्ल पो हुन्छ इन्भेस्टमेन्ट, बल्ल व्यापार घाटा कम हुन्छ। अब हेर्नुहोस्, कन्क्लुजन पनि लेख्न पर्छ। कन्क्लुजन के लेखिदिनुहुन्छ, इफ अबोभ मेन्सन मेजर आर थ्रोली अप्लाइड इन नेपाल वी क्यान अचिभ द म्याक्सिमम प्रोफिट इन इन्टरनेसनल ट्रेड भने पनि भयो, व्यापार घाटा कम गर्न सकिन्छ भने पनि भयो। अब हामीले अझ एउटा छ है, यसबाट एडबाट अझ एउटा हेर्नुपर्छ के, हेर्न पर्ने भनेको यो है साथी, राइट द कम्प्यारेटिभ कस्ट थ्योरी अफ इन्टरनेसनल ट्रेड बाई डेभिड रिकार्डो। डेभिड रिकार्डोको अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लागत सिद्धान्तको व्याख्या गर्नुहोस्।
हल्का लेस चान्स छ तर हालिदिन सक्छ। हामीले वान सुटमा जम्मै पढिदिनु के 24 मार्क्स कतै नजाऊ साथीहरू, 2-3 मार्क्स काटे पनि 22 त आउँछ यसमा। हेरौँ त सन्दर्भमा टपिक लेख्यो हेर्नुहोस् त, कम्प्यारेटिभ कस्ट थ्योरी अफ इन्टरनेसनल ट्रेड है, अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लागत सिद्धान्त भनेर टपिक लेखियो। त्यसपछि के गर्नुहुन्छ, कम्प्यारेटिभ कस्ट थ्योरी अफ इन्टरनेसनल ट्रेड इज प्रोपाउन्डेड बाई क्लासिकल इकोनोमिस्ट डेभिड रिकार्डो इन 18th सेन्चुरी। यो लेख्न पर्छ है, पहिलो लाइन भनेको यही लेख्ने हो। अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लागत सिद्धान्त शास्त्री अर्थशास्त्री डेभिड रिकार्डोले 18औं शताब्दीमा प्रतिपादन गरेका हुन् भन्ने। त्यसपछि अकर्डिङ टु हिम भन्नेवाला यो त छुटाउनै हुन्न। यो सकेसम्म नेपालीमा लेख्ने साथीले पनि इङ्ग्लिसमै लेख्नुहोस्, किन हजुरलाई एन्सर इनएन्स भइदिन्छ क्या। फेरि नेपाली इङ्ग्लिस मिक्स गर्न हुन्छ र भन्नु होला, इङ्ग्लिसको साथीले नेपाली मिक्स नगर्नुहोस्, जसले नेपाली लेख्नुहुन्छ नि त्यो साथीले इङ्ग्लिस मिक्स गर्न पाउनुहुन्छ क्या इकोनोमिक्समा, त्यसो डाउट गर्न परेन। अकर्डिङ टु हिम एभ्री कन्ट्री हेजन्ट इक्वल रिसोर्सेस ड्यू टु वेदर, नेचुरल रिसोर्सेस एन्ड जियोग्राफिकल कन्डिसन। वान कन्ट्री हेज मोर कस्ट अफ गुड्स देन अदर कन्ट्री। किनले के भनेछन् भने दुईवटा देशको तुलना गरेछन् जसमा के हुन्छ, एउटा वस्तु उत्पादन गर्दाखेरि हामीले अब मानौ मैले नेपालमा छुर्पी प्रोडक्सन गर्यो, इन्डियामा पनि छुर्पी प्रोडक्सन गर्यो। अब के हुन्छ भने दुवै देशको यो वातावरणको कारणले, हावापानीको कारणले के हुन्छ, एउटाको तुलनामा अर्को देशमा सस्तो मूल्य पर्न जान्छ के, त्यस्तो भनेछन् बुझ्नुहुन्छ नि। त्यस्तो बेलामा के भने अर्को जुन सस्तो हुन्छ नि त्यो देशबाट किन्ने गरे क्या, हामीले उत्पादन नगर्ने तर जुन देशबाट सस्तो भएर त्यसबाट किन्ने भनेछन्। अब अजुम्सन हेर्नुहोस् त, अजुम्सन लेख्न पर्छ। त्यसपछि नेक्स्ट टपिक अजुम्सन, मान्यताहरू। ओन्ली 2 कन्ट्री पार्टिसिपेट, दुईवटा देश मात्र सहभागी हुन पाउँछन् गरे। हेर्नुहोस् लेभल आउटपुट आर इक्वल, श्रमका एकाइ समान हुन्छ। हेर्नुहोस् ट्रान्सपोर्टेसन नट इन्क्लुड, यिनले के गर्छन् यातायातलाई समावेश गरे होइन नि यिनले। अब हामीले नेक्स्ट उता जान्छौँ है, ल टेबल गरार गर्नुहोस् है। हेर्नुहोस् त सन्द सुरुमा दुईवटा कन्ट्रीले, हेर्नुहोस् त मैले पोर्चुगल ने इङ्ल्यान्ड ले, पर युनिट कस्ट घन्टामा है एउटा वस्तु उत्पादन गर्न कति टाइम लाग्छ, यता वाइनले यता क्लोथ। पोर्चुगललाई वाइन प्रोड्युस गर्न 80 आवर र क्लोथ उत्पादन प्रोडक्सन गर्नलाई 90 आवर लाग्छ। तर इङ्ल्यान्डलाई फेरि वाइन 120, क्लोथ 100 आवर। यो भयो। अब हेर्नुहोस् त एक्सप्लेन गरेको इन द अब उस भनेर यहाँ चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ। यो पढ्नुहोस् तपाईँले, यहीँको एक्सप्लेन गर्ने कि यसले यति लाग्दो रहेछ यसले यस्तो भन्ने। अब के हुन्छ, दुईवटा कन्डिसन हुन्छ है। एउटा कन्डिसनमा यो कम्प्यारेटिभ इन्टरनेसनल ट्रेड गर्छन्, एउटोमा गर्दैन, सुरुमा नगर्दा। हेर्नुहोस् त हामीले तुलनात्मक व्यापार नगर्दाखेरि पोर्चुगललाई 1 युनिट अफ वाइन र क्लोथ उस गर्ने हेर्नुहोस् 170 आवर लाग्थ्यो के। 80 + 90 कति हुन्छ 170 न। तर इङ्ल्यान्डलाई फेरि कति लाग्थ्यो भन्दा 120 + 100 गर्दाखेरि 220 आवर लाग्थ्यो। तर विथ ट्रेड दुईटैले व्यापार गर्दाखेरि हेर्नुहोस् त 2 युनिट अफ वाइन मात्र प्रोड्युस गर्छन्। पोर्चुगललाई 160, यिनीहरूलाई 170 लाग्थ्यो अघि न, फरक गर्दाखेरि। अब एउटै गर्दाखेरि 10 घन्टा बचायो क्या यिनीहरूले, फाइदा भयो नि यहाँ त। तर इङ्ल्यान्डले फेरि दुईटा युनिट क्लोथ उत्पादन गर्दाखेरि 200 आवर, पहिला 220 लाग्थ्यो, अहिले कति 20 आवर सेभ गरौँ। अब क्रिटिसिजम पनि लेख्न पर्छ, आलोचना पनि लेख्न पर्छ हामीले। क्रिटिसिजम, ट्रान्सपोर्ट कस्ट आर इन्क्लुड, के अरे इग्नोर, यातायात खर्चको व्यवस्था यस्तै गरी पोइन्टमा लेख्दैन, एक्सप्लेन गर्न परेन के। बेस्ड ओन्ली अन लेबर कस्टमा मात्र आधारित रहेछ गरे। अर्को फेरि हेर्नुहोस् त इन प्र्याक्टिकल इन डेली लाइफमा सम्बन्धित त छैन। तर 1 साइडेड, आफूले मात्र सोचेछन्, अरूका कुरै ध्यान दिएनन्। अब 20 क्वेसन नम्बर 21 भने यसैबाट पर्छ। अब 22 को हेर्छौँ है हामीले। अब क्वेसन नम्बर 22 मा पर्ने भनेको युनिट 10 बाट 8 मार्क्स। हामीले यसमा यो दुईटा मध्ये एउटा पर्छ, यो दुईटा मध्ये एउटा पर्छ, लेखेर राख्नुहोस् ल। दुईटा मध्ये एउटा पर्छ यो। हेर्नुहोस् त कुन हो। फरेन इम्प्लोइमेन्ट इज नट अलवेज बेनिफिसियल फर डेभलपिङ कन्ट्री। यसमा यस्तो पनि भनिदिन सक्छ है, राइट एडभान्टेज अफ फरेन इम्प्लोइमेन्ट एन्ड डिसएडभान्टेज भनेको पनि यही हो। घुमाएर यस्तो भने नट बेनिफिसियल भनेको फाइदाजनक छैन भनेको, फाइदा पनि छ बेफाइदा पनि छ भनेको, दुईटै लेखिन्छ। अब यो हेर्नुहोस् त, यो हेरौँ सन्द सुरुमा। यसमा फेरि साथीहरू त्यो 22 को लागि त्यो यो फरेन ट्रेडको यो ग्रोथ र कम्पोजिसन पढ्न पर्छ कि पर्दैन भन्नु होला। त्यो नपढ्नु किन भन्नु होला, 22 मा अर आउँछ, तिनीहरू दुईटाबाट एउटा आउने, हामीले जसरी पनि त्यसलाई छोड्नै पर्छ के। त्यही भएर त्यो नपढिदिनुहोस्, नपढेपछि त सजिलो भइहाल्यो नि। त्यो ट्रिक लगाउनु है, ट्रिक लगाउनु। सन्द सुरुमा टपिक लेख्यो हेर्नुहोस् त, फरेन इम्प्लोइमेन्ट रिफर्स टु इन्डिभिजुअल वर्किङ इन अ कन्ट्री डिफ्रेन्ट फ्रम देयर ओन फर इकोनोमिक रिजन।
एक देशको मानिस अर्को देशमा आर्थिक लाभको लागि काम गर्नुलाई वैदेशिक रोजगार भनिन्छ। नट बेनिफिसियल भनेको साथीहरु हामीलाई फाइदा पनि लिह बेफाइदा पनि लिह भनेको इन्डाइरेक्टली नजुकिने होला। हेर्नुस् त एडभान्टेज है, एडभान्टेज अफ इम्प्लोइमेन्ट। हेर्नुस् त रिडक्सन अफ इम्प्लोइमेन्ट, बेरोजगारीमा कमी के अनइम्प्लोइमेन्ट है साथी, रिडक्सन अफ अनइम्प्लोइमेन्ट, बेरोजगारीमा कमी। पहिला नेपालमा के भइरहेको थियो, काम नपाएर गाह्रो भइरहेको थियो। अब विदेश जाँदा बित्तिकै काम पाए कसैले, के हुन्छ बेरोजगारी कम भयो। अब रेमिटेन्स भनेको विप्रेषण पाइन्छ, हामीले पैसा आउने भयो घरमा त। इम्प्रुभमेन्ट इन स्किल इन लेबर, अब उहाँ गएर नयाँ काम सिक्दा बित्तिकै इम्प्रुभ पनि हुने भयो। अर्को हेर्नुहोस् त इम्प्रुभमेन्ट अफ लाइफ, जीवन स्तर पनि सुधार हुने भयो। पोभर्टी एलिभेसन, गरिबी निवारण हुन्छ। अब छोटो मिठो एक्सप्लेन गर्नुहुन्छ आफै। अब हामीले यो त एडभान्टेज भयो। अब डिसएडभान्टेज पनि हेर्न पर्यो। डिसएडभान्टेज अफ फरेन इम्प्लोइमेन्ट। हेर्नुहोस् त लेबर सर्टेज, नेपालमा के हुने भयो, मान्छे जाउने भएन नि, काम गरेर गरिहानी मान्छे जाउने भएन, बाँझो रहने भयो खेत। नेगेटिभ इफेक्ट अन चिल्ड्रेन, नेगेटिभ इफेक्ट अन चिल्ड्रेन भनेको आमा बुवा विदेश छन् बिचरा, छोराछोरी घरमै बसेर पढेर त काम लाग्छ। अब संस्कार सिक्दैन केटाकेटीले, गाह्रो हुन्छ नि, हुने भयो। तर ब्रेन ड्रेन भनेको प्रतिभा पलायन। अब तपाईँ जस्ता युवा अब 12 पछि जम्मैको धेरै जसो सोच के होला, बाहिर जाने होला। बाहिर जाँदा बित्तिकै तपाईँ जस्तो युवा युवती भनेको त जोस जागर सिप कला भएको मान्छे विदेश जाँदा बित्तिकै नेपाल आएको बस्छ र। डिपेन्डेन्सी, अब परनिर्भरता, कहिले छोराछोरीले पैसा पठाएर खाम्ला भन्न बस्छ। डिपेन्डेन्सी। रिस्की जब भने के हुन्छ, अब हामीलाई गाह्रो काममा राखिदिन्छन् बिचरा, जसले त्यहाँ गर्दैन खोजेको हुन्छ हामी नेपालीलाई गरेर त्यस्तो काम राख्छ, रिस्की जब हुने भयो। अब नेक्स्ट हेर्छौँ है, अर्को भनेको वाट आर द एडभान्टेज एन्ड डिसएडभान्टेज अफ रेमिटेन्स इन नेपाल है। नेपालमा विप्रेषणको फाइदा र बेफाइदा लेख्नुहोस्। सुरुमा टपिक लेख्यो साथी, रेमिटेन्स रिफर्स टु मनी सेन्ड बाई इन्डिभिजुअल अर वर्कर्स टु देयर ओन कन्ट्री वाइल वर्किङ इन अब्रोड। विदेशमा रोजगारीका लागि गएका मानिसहरूले विभिन्न काम गरेर आफ्नो देशमा पठाएको रकमलाई विप्रेषण भनिन्छ। त्यही होइन रेमिटेन्स भनेको बाहिरबाट अरू देशबाट पठाएको पैसालाई विप्रेषण भन्छ। अब यसको एडभान्टेज हेर्नुहोस् त, एडभान्टेज इम्प्रुभमेन्ट अफ लाइफ स्ट्यान्डर्ड, जीवन स्तर सुधार हुने भइहाल्यो। गरिबी निवारण, पोभर्टी एलिभेसन, इन्क्रिज इन लिट्रेसी रेट। अब तपाईँले कमाउँदा बित्तिकै छोराछोरीलाई त अझै पढ्नुपर्छ है बाबु, तिमीले त राम्रो गर्नुपर्छ, तिमीले त राम्रो गर्छौ अझै, अब म त विदेश आएँ, तिमीले त नेपालमै गर्नुपर्छ, नेपालमै गर्छौ भन्ने हुन्छ नि त। तर इन्टरनेसनल रिलेसन, दुईटा देशको सम्बन्ध राम्रो हुन्छ के। अब तपाईँको कोही आफन्ती गएर विदेशमा काम गर्नुभयो भने चासो बढ्दै जान्छ नि, होइन त्यो देशमा के भइरह कसो भइरह। अब हामीले यो त हाम्रो पोजिटिभ एक्सपेक्ट भयो। अब नेगेटिभ एक्सपेक्ट पनि हेर्छौँ। डिसएडभान्टेज डिक्रिज इन प्रोडक्सन, अब नेपालमा त प्रोडक्सनै हुने भएन, अब कहिले विदेशबाट आउँछ भन्न पर्यो। कन्टिन्युस प्राइस रेट, के तपाईँसँग पैसा आउँछ तर प्राइस रेट फेरि बढ्दै जान्छ, गाह्रो छ नि। डिपेन्डेन्सी अघि न कुरा, तर लेबर सर्टेज यो हुने भयो। अब यति जम्मैबाट साथीहरू 3टा पर्छ है साथीहरू। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला।